नेपाली कविता हो। यसको शीर्षक छ स्वस्थ जीवन। तपाईहरूलाई सुनिदिनको लागि अनुरोध गर्दछु, सुन्नुस्। शिरमा लगाऊ साथी केदारनाथको माला, हातमा लगाऊ तिमी पशुपतिनाथको वाला। साथी सन्त नारायण देखाऊ आफ्नो काला, सुन्नुस् मेयर ज्यू सफा गराओ सहरको नाला। नालाहरूको गर फोहोर व्यवस्थापन, तब हुन्छ स्वस्थ जीवन यापन। कसैले खराब गाली गर्छौ भने भइहाल्छ मुह काला। अब नबोल चस्मलिया नत्र फाट्छ तेरो गाला। राम्रो बोलीको गर उपयोग, तब जान्छौ बाबु स्वर्ग लोग। बढी नगर तिमी भोग, तब बन्छ घरको संयोग। घरको गरौ फोहोर व्यवस्थापन, तब हुन्छ स्वस्थ जीवन यापन। सबैभन्दा गहिरो माया गर्नुहुन्छ सबैको माई, आजै सफा गर्नुस् मन आत्मा, दिनुहुन्छ साथ बाबा साई। एचुनु मिचेर पानीले हात धुनु, ओ मुन्नु सुबहमा भक्ति गीत सुन्नु। दशैँमा माताको मन्दिर जानु, सेव वाला प्रसादी खानु। मन्दिरहरूको गर फोहोर व्यवस्थापन, तब हुन्छ स्वस्थ जीवन यापन। सधैँ स्वस्थ रहन ज्ञानबाट, रन्डीबाट टाढा रहन अन्डी काट। दिपेश तिमीलाई खेल्नु पर्छ कबड्डी, बलियो हुन्छ हड्डी बन्छ बड्डी। कसैले तिमी माथि गर्यो छल, उसलाई देखाऊ बुद्धि बल। आवश्यकता अनुसार पिउनु जल, तिमीलाई खेल्नु पर्छ भलिबल। पसलहरूको गर फोहोर व्यवस्थापन, तब हुन्छ स्वस्थ जीवन यापन। पसलहरूको गर फोहोर व्यवस्थापन, तब हुन्छ स्वस्थ जीवन यापन।